Namo dassa bhagavato arahato samma sam buddhassa. buddhang gunasa garantang dhammang sugate dhamma namami desitang sanghang muniraja svakam. Namo buddhaya namo dhammaya namo sangaya श्रद्धालु उपासकुपासिका सधर्मप्रेमी महानुभावहरू आजको यस चिसो चिसो बिहानीमा सबैलाई न्यानो न्यानो शुभकामना मैत्री कामना र हरेक दिन बिहानको नौ बजे ए आठ बजेदेखि नौ बजेसम्म हामीले देशना गर्दै दे, आइरहेको क्रममा आज पनि तपाईँहरूको लागि धर्म देशना लिएर म भिक्षु विमल हो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु श्रद्धा आस्था गौरव राखेर रा देसनालाई सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण सधर्मप्रेमी महानुभावहरू श्रद्धावन्त उपासक मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे र हामीले देशना गर्ने क्रममा दुर्लभको बारेमा हिजो हामीले मनुष्य भाव दुर्लभ भन्ने सन्दर्भमा देशना गऱ्यौँ र आज हाम्रो देशनाको शीर्षक रहेको छ सदम्म सवन दुर्लभ लोकस्मिङ यानि कि सधर्म श्रवण गर्नु पनि दुर्लभ हो तपाईँको यो संसारमा सही सम्यक धर्मलाई श्रवण गर्नु पाउनु भनेको चाहिँ सानोतिनो कुरा होइन त यो लोकमा बुद्धहरू उत्पन्न भइसकेपछि मनुष्य जन्म लिन पाएपछि सधर्म श्रवण गर्न पाउने हो धेरै दुर्लभहरू जोडिनुपर्छ जोडिनु पर्छ अनि मात्रै सधर्म श्रवण गर्न पाइन्छ भनेपछि सधर्म श्रवण त दुर्लभ हुने कुरा भइहाल्यो त यो संसारमा धर्महरू धेरै सुने होला सहनहरू गऱ्यो होला तर यहाँनिर सधर्मको कुरा गर्दै गर्दाखेरि जुन धर्मले तपाईँको जीवनमा रहेका सम्पूर्ण दुःखलाई निर्मूल गरेर परम सुख शान्ति प्राप्त गर्नको निमित्त मार्ग प्रशस्त गर्छ त्यस्ता धर्मलाई श्रवण गर्नु चाहिँ दुर्लभ छ अरू अरू त अब विभिन्न धर्मका कुराहरू सुन्न त पाइहाल्छ तर सकल प्राणी मात्रको हित सुखको लागि लोक परलोकको उपकारको लागि जन्म मरणको चक्रबाट छुटकारा प्राप्त गर्नको निमित्त संसारिक बन्धनबाट मुक्त हुनुको निमित्त र दुःखको कारण भइरहेको अविद्या र तृष्णालाई क्षय गर्नको निमित्त देशना गरिएको उपदेश सधर्मलाई सुन्नु चाहिँ दुर्लभ छ के सधर्मलाई सुन्नु चाहिँ दुर्लभ छ सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने धर्महरू श्रवण गर्नु भनेको सदा सर्वदा यो लोकमा पाइँदैन पाइँदै पाइँदैन तपाईँको यो संसारको कति समय छ यो संसारमा होइन त्यो संसारको त्यो समय अवधिमा पनि बुद्धहरू प्रादुर्भाव हुने समयमा मात्रै सधर्म श्रवण गर्न पाइन्छ बुद्धको शासन रहेको समयमा मात्रै सधर्म श्रवण गर्न पाइन्छ अरू बेलामा त तपाईँको शून्य शून्य हुन्छ धर्म त शून्य शून्य त्यो शून्य शून्य भनेको सधर्म शून्य भएर गएको धर्म साँच्चैकै धर्म श्रवण गर्न पाइँदैन अब श्रवणै गर्न नपाइसकेपछि धर्म श्रवण गर्न नपाइसकेपछि मनमा धारण गर्न पनि पाइएन मनमा धारण गर्न नपाइसकेपछि त्यसलाई चाहिँ आचरण गर्न पनि पाइएन होइन अब यो धर्म श्रवण गर्नुको निमित्त यो संसारमा बुद्धहरू प्रादुर्भाव हुनु पर्यो त भगवान् बुद्धले फेरि देशना पनि गर्नु पऱ्यो गर्नु पर्नु गर्नु पऱ्यो फेरि यो मान्यमा साँच्चैकै सही र सम्यक धर्मलाई श्रवण गर्नु पाउनु भनेको यो सानोतिनो विषय नै होइन यो असाध्यै गम्भीर विषय हो दुर्लभ विषय हो त्यो दुर्लभ स्वामित्वलाई हामीले पाइरहेको भयो यो चाहिँ सधर्म श्रवण गर्नु भनेको अब तपाईँलाई चाहिँ एउटा उपमा दिन्छु बुद्धकालीन समयमै तपाईँको भगवान् बुद्धले पैँतिस वर्षपछि मात्रै बुद्धत्व ज्ञान लाभ गर्नुभएको बुद्ध त ज्ञान लाभपछि मात्रै उहाँले पैँतालिस वर्षसम्म सधर्म देश नगर्नुभएको त्यसको अगाडिसम्म पनि पैँतिस वर्ष अगाडिसम्म पनि यो संसारमा सधर्म थिएन सधर्म थिएन धर्मको नाममा विभिन्न धर्म संस्कृति परम्परा रिवाज होलान् त्यो आफ्नै ठाउँमा छ तर सधर्म थिएन सधर्म भइदिएको भए त भगवान् बुद्धको अगाडि नै कैयौँ अर्हन्तहरू हुन्थे मार्गफलमा प्रतिष्ठित व्यक्तिहरू हुन्थे निर्वाण धर्मलाई साक्षात्कार गरेका व्यक्ति हुन्थे निर्वाणको धोका खोलिन्थ्यो त त्यति बेला सधर्म थिएन यो लोकमा सधर्म थिएन यो लोकमा त भगवान् बुद्धको समयकालमा पनि भगवान् बुद्धभन्दा अगाडि पनि सम्यक धर्मको खोजीमा आफ्नो जीवन परित्याग गरेर ऋषिमुनि भएका कस्ता कस्ता व्यक्तिहरू थिए नि उनीहरूले चाहिँ ध्यान गरे तप गरे तपस्या गरेर पनि कयौँ ज्ञानहरू प्राप्त गरे तर कसैले पनि सधर्मलाई प्राप्त गर्न सकेन त सधर्मलाई प्राप्तै गर्न सकेन भने सधर्मलाई कसरी देशना गर्छ त सधर्मलाई नै गर्न सकिएन भने सधर्मलाई कसरी श्रवण गर्न पाइन्छ होइन र होइन त्यसैले यो लोकमा धर्म धर्म भनेर हिँडिरहे तापनि सधर्म प्राप्त गर्नु चाहिँ साह्रै गाह्रो सधर्म श्रवण गर्नु चाहिँ साह्रै गाह्रो अहिले पनि हामीले जुन देसनाहरू गरिरहेका छौँ यो देशना कतिले नै सुन्छ र उपासक उपासिकाहरू धेरैले सुन्दैन तपाईँको श्र त्यो दुर्लभ छ नि यो सबैले सुन्न पाउँदैन यो त कर्म संस्कार भएका व्यक्तिहरूले यस्तो धर्मलाई रुचाउँदछ यस्तो धर्मलाई सुन्दछ कर्म संस्कार नभएका व्यक्तिहरूले भगवान् बुद्धको धर्मलाई ग्रहण गर्नु त के कुरा तपाईँको श्रवण गर्न पनि सक्दैन के को ग्रहण गर्न सकिन्छ त्यस्तो छ उपासको उपासिकाहरू किन त भन्दाखेरि यो समेक छ यो सत्य छ किन तपाईँको औषधी भनेको तितो हुन्छ भने जस्तो सत्य पनि तितो हुन्छ नि तपाईँको त्यसैले त्यस्तो चिजलाई ग्रहण गर्न अलिकति गाह्रो हुन्छ कि किन त मान्छेहरू चाहिँ यो भ्रमै बाँचिरहेका हुन्छौँ हुन्छन् होइन उनीहरूलाई भ्रमै रुचिकर हुन्छ भ्रमै रुचिकर हुन्छ त्यही भ्रममा जिएर उनीहरू रमाइरहेको हुन्छ त्यसैले उपासक उपासकाहरू पहिला पहिला पनि धर्म देसनाहरू नभएका होइनन् धर्मका अभ्यासहरू नभएका होइनन् धर्मका कुराहरू नभएका होइनन् धर्मका आचरणहरू नभएका होइनन् तर सधर्म थिएन सधर्म थिएन दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने जस्ता कार्यहरू पनि पहिला पनि थिए नभएका होइनन् तर जुन दानशील भावनाले कुशल कर्म गरेर परम सुख निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने समेक धर्म सधर्म थिएन त्यति मात्र फरक हो त्यसै त भगवान बुद्ध तपाईँको चाहिँ सुरुमा त जम्बुद्वीपमा कहीँ धर्म पाइन्छ कि भनेर चाहिँ खोजी नीति गरेर हिँड्नुभयो नि हिँड्नुभयो त जति पनि यो संसारका विद्वान विद्वान भनेकाहरूले पनि वास्तविक रूपमा दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सकेको थिएन उनीहरूलाई त्यो सकेको मात्र थिएन कि उनीहरूले त्यो बाटो पनि थाहा छैन हिँड्ने त कुरै छोड्नुहोस् तपाईँको बाटोसम्म छ बाटो हिँड्ने त छोड्नुहोस् तपाईँ बाटो छ भन्ने कुरा पनि थाहा छैन आफू नहेँड्नु त नहेँनु नै भइहाल्यो उनीहरूलाई यो निर्वाणको यो बाटो हो भन्ने कुरा पनि थाहा थिएन त्यसैले त भगवान् बुद्धले पनि तपाईँको हो छ वर्षसम्म दुष्कर्चर्या गरे भने तापनि छ वर्षसम्मै रुख्नु नै ध्यान बसेको त होइन नि छ वर्षको जुन कार्यकाल छ त्यो सबै दुष्कर्चर्या नै थियो उहाँको आला र कालामाको चाहिँ आश्रममा गए उत रामपुत्रको आश्रममा गए उर्वेल वनमा गएर यसो हेरे होइन विभिन्न थरीका तरिकाले तपाईँको धर्मको अभ्यास गरिरहेका मान्छेहरू भेटे त्यहाँ कोही मान्छे तपाईँको गर्मीयाममा पनि आगो बालेर आगो नजिक होइन पसिना खल खल निकालेर ध्यान बसिरहेको चिसो हो समयमा पनि तपाईँको चाहिँ लुगा फाताहरू नलगाइकन थरथर कामेर बसिरहेको पनि देखेँ कोही खुत्ता एउटा टेकेर मात्रै ध्यान बसिरहेको पनि देखेँ कोही तपाईँको के भन्छ त्यो रुखमा छुन्डिएर होइन त्यो खुत्ता माथि शिर तल राखेर बसेकाहरू पनि भेटे कतिले त खाँदै नखाइकन होइन अब अन्नपानी सेवन निराहार बसेर ध्यान बसेको पनि देखेँ विभिन्न तरिकाले धर्मका अभ्यासहरू गरिरहेका व्यक्तिहरू त्यति बेला पनि थिएन उर्वेल वन भनेको त्यस्तै वन थियो उर्वेल वन भनेको त्यस्तै बन्थ्यो त त्यस्तो अभ्यास गरिरहे तापनि उनीहरूले धर्म सधर्मको मार्ग फेला पार्न सकेन किन भन्दाखेरि सधर्म मार्ग सधर्मको मार्ग फेला पार्ने त्यो अभ्यास नै थिएन त्यो अभ्यासै गलत थियो कति कुराहरू सुने पनि भगवान् शास्त्रले पनि तपाईँको ठाउँ ठाउँमा गएर के, ओ, के, ओ, के ओ, रा रा हो कसो हो धर्म के हो सधर्म के हो सुन्न त गए तर कुनै पनि त्यो धर्म श्रवणको कारणले सत्य तथ्य यथार्थ परमार्थ र सम्यक र निर्वाणको माधव कुनै पनि धर्मले दिन सकेन कुनै पनि धर्म श्रवणले गर्न सकेन कस्ता कस्ता त्यति बेलाका विभिन्न चाहिँ अब होइन बेडहरू भन् बन, भनिन्छ नि त्यस्ता त्यस्ता पि पढे खोइ त के पनि पाएन त्यहाँबाट मुक्ति भनेको निकास हुने स्थान भनेको पाउँदै पाउँदिनँ त्यो त खाली जीवनचक्करमा घुमाइरहने शिक्षाहरू मात्रै हुन् तिनीहरू त जीवनचक्करमा घुमाइरह घुमाइरहनु चाहिँ तपाईँ दुःखबाट कहिले मुक्तै हुँदैन भने अब दुःखमा मुक्तै नहुने त्यस्तो चाहिँ मार्गमा हिँडेर जीवन मात्रै सखाप हुन्छ जीवन मात्रै बित्छ जीवन मात्रै सकिन्छ दुःख त सकिँदैन नि यस्ता जीवन त कति सकाएर आए आए बिताएर आए आए अझै पनि त्यही जीवन सकाउने बिताउने मात्रै शिक्षा धर्मलाई अङ्गाल्दै बस्ने हो भने त त्यसको त कुनै अर्थै छैन त्यसैले भगवान् बुद्धले जीवनका जीवनमा रहेका दुःखका काँडाहरू छिक्ने जीवनमा रहेका दुःखको कारण भइरहेको अविद्या र तृष्णालाई क्षय गर्ने त्यस्तो मार्ग के हो त्यस्तो शिक्षा के हो त्यसको लागि भगवान् बुद्धले स्वयं आफैले खोज्नुभयो अब कसैले सक्दैन अब छँदै छैन त होइन लोकमा सबभन्दा ठुला बडा गुरुहरू भनौँडाहरूले पनि सत्य मार्ग भएको रहेनछ सत्य धर्मलाई अँगाल्न सकेको रहेनछ भनेपछि अब आफूलाई नै नभ नखोजे कसले खोज्ने त अब त भगवान् बुद्धले स्वयं आफूले त्यो धर्मको आचरण गर्नुभयो त्यो धर्मलाई अभ्यास गरेर तपाईँको त्यो धर्मलाई पत्ता लगाउनु भएर त्यो धर्मलाई ग्रहण गर्न लगाउनु भएर अरूलाई पनि देशना गर्नु भयो बल्ल देशना गर्नु भएको नि पैँतिस वर्षपछि सबभन्दा पहिलो सधर्म देशना त कसले सुन्न पाए त भन्दाखेरि पञ्चभद्र वर्गीय भिक्षुहरूले श्रवण गर्न पाए यो लोकमा सबभन्दा पहिला पहिलो सधर्म श्रवण गर्ने पञ्चभद्रवर्गीयहरू नै थिए न त भन्दाखेरि भगवान् बुद्ध भइसकेपछि सधर्म प्राप्त गरिसकेपछि पहिलो धर्म देशना सारनाथ ऋषिपतन मृगदा वनमा भगवान् बुद्धले महाकरुणा राखे र पञ्चभद्रवर्गीयहरूलाई सधर्म देशना गर्नुभएको थियो त्यही देशना पहिलो पल त सुन्ने बित्तिकै कौन्डन्य श्रोतापन्न भएका थिए श्रोतापन्न भएका थिए थिएन त्यो हिसाबले त्यसरी धर्म श्रवण गर्ने त यो संसारमा कति थिए कति थिए कतिले देशना गरे होला गरे होला तर त्यस्तो धर्म देशना जुन धर्म देशना सुनेर जुन धर्म देसनालाई ग्रहण गरेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाणको धोका खोल्छ त्यस्तो सधर्मको देशना भनेको भगवान् बुद्धले मात्रै गर्नुहुन्छ यो लोकमा कसैले पनि गर्न सक्दैन न मनुष्यले गर्न सक्छ न देवताले गर्न सक्छ न ब्रह्माहरूले नै गर्न सक्छ त्यस्तो धर्म देशना सुन्नु भनेको त साह्रै दुर्लभ छ नि भन्नु साह्रै दुर्लभ छ नि साह्रै दुर्लभ छ बुद्धहरू यो लोकमा प्रादुर्भाव नभइकन यस्तो सधर्म देशना हुँदै हुँदैन सधर्मको प्रादुर्भाव हुँदै हुँदैन सधर्मको देशना कसरी हुन्छ त्यसैले यो लोकमा मनुष्य देव ब्रह्म नाग गरौ यक्ष गन्धर्व किन्दर्व कसैले पनि गर्न नसकिने सधर्म देशना तथागत भगवान् शास्त्रहरूले गर्नुहुन्छ भने त्यस्तो धर्म चाहिँ यो लोकका सत्व सत्वप्राणीहरूले आफ्नो हित उपकारको लागि बल्ल सधर्म श्रवण गर्न पाउने हो देशना मात्र गरेर पनि भएन भने सुन्न पनि पाउनु पऱ्यो अब हामीले देशना गरेको नै कतिजनाले त्यहाँ तपाईँको देसनाहरू सुन्न पाइरहेको छ र होइन सबैको पहुँचमा पुग्दैन कतिले त सुन्न पनि सक्दैन भने सुन्न पनि सक्दैन तपाईँको ए भगवान् बुद्धको देशना त बाबा के हो के हो हामीले त के हो के हो जस्तो लाग्यो भन्छ अलिकति मनन गर्ने हो भने चिन्तन गर्ने हो भने यो भगवान् बुद्धको सधर्मलाई त तपाईँले जसरी तपाईँले आफ्नो जीवनमा श्वासलाई ठाउँ दिइरहनु भएको छ नि त्यसरी नै भगवान् बुद्धको त्यो सधर्मलाई आफ्नो जीवनमा ठाउँ दिनु सक्नुपर्छ अनि मात्रै तपाईँ साँच्चैकै जीवित भनेर भन्न सकिन्छ यो श्वास मात्र फेर्दैमा कोही जीवित भइरहेको छ भन्न सकिँदैन क्या श्वास रोकिने बित्तिकै रोकिएको छ भने पनि कसैलाई त मृत्यु नै भइहाल्यो भन्न पनि सकिँदैन के होइन कति मान्छेहरू यहाँ श्वास फेर्दा फेर्दै पनि मरिरहे झैँ भइरहेको छ कोही मान्छेहरू यहाँ चाहिँ श्वास रोकेर मरिरहेर पनि यहाँ मान्छेहरू जीवित भइरहेको छ त्यही पनि श्वासको त जीवनमा ठुलै महत्त्व छ त्यसरी नै तपाईँको जीवनमा सधर्मको पनि त्योभन्दा कयौँ गुणा महत्त्व छ सधर्मको त अनि त्यस्तो सधर्मलाई तपाईँले सुन्न पाउनु भनेको चाहिँ चानो चुने कुरा होइन यो सधर्म श्रवण गर्न पाउनु भनेको साह्रै दुर्लभ साह्रै दुर्लभ यो लोकमा सकल प्राणी मात्रहरूले भगवान् बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर देसना गर्दाखेरि पनि धेरै प्राणीहरूले धेरै मान्छेहरूले देवता र ब्रह्महरूले श्रवण गर्न नपाउने अझै कयौँ छन् होला बुद्धै उत्पन्न भइसकेपछि साराले सदरमा श्रवणै गर्न पाउँछ भन्ने पनि छैन होइन तपाईँको कल्प कल्प बितिसकेपछि बल्ल बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि देवताहरूले पनि देवलोकमा धर्म देशेर सुन्न पाउँछ अहिले हामीले त सुन् हामीले त भगवान् बुद्धको त्यो शिक्षा धर्मलाई जाने पनि हामीले त देवलोकमा गएर धर्मदेसना गर्ने क्षमता छैन बिचरा देव देवताहरूको धर्म देसना सुन्ने अवसर पनि छैन कति दुर्लभ छ यो <laughs> कति दुर्लभ छ देवताहरू हुँदैमा धर्म देसना सुन्न पाइन्छ तर नसुनी नहुने देसना यही हो फेरि नसुनी नहुने किन त भन्दाखेरि सम्पूर्ण सत्व प्राणीहरूको विशुद्धि सम्पूर्ण सत्व प्राणीहरूको दुःख निवारण सम्पूर्ण सत्व प्राणीहरूलाई परम सुख शान्तिको धोका खोलिदिने यो देशना भइसक भएको हुनाले चाहिँ यो देशनालाई त सबैले सुन्नै पर्ने हो तैपनि आफ्नो कर्म संस्कार होइन श्रद्धा आस्था नभइकन यस्तो देशना सुन्नै पाउँदैन सक्दै सक्दैन तपाईँको हो युट्युबमा फेसबुकमा धर्म देसनाहरू कति राखेको हुन्छौँ हामीले कति धेरैले सुन्दैन कि धेरैको भ्युजै आउँदैन तपाईँको कतिले सुन्छ र धेरैले सुन्दै सुन्दैन सुन्ने अवसर जुरी रहे तापनि सुन्ने भनेको देश न धर्म देष्ण सुन्ने भनेको न्यूनै हुन्छ फेसबुकमा आयो यो त्योमा आए भने त यसो हेर्छ हेरिसकेपछि ए देशना रहेछ भनेर चाहिँ चा, तपाईँले चाहिँ स्किप स्किप गइहाल्छ सुन्दैन त होइन त्यसैले उपासकुपासिकाहरू हामीले त यो सधर्म श्रवण गर्ने अवसर हेर्नुहोस् त अहिले पानी परिरहेको छ मजाले पानी परिरहेको छ चिसो छ होइन यता पनि मलाई अलिअलि चिसो पनि भइसकेको छ यस्तो चिसोमा पनि तपाईँहरू मजाले न्या नहुने गरी कोही खातमा होला अहिले कोही सोफामा होला अहिले होइन कोही त तपाईँको ओछ्यानमै तपाईँको सुतेर सुनिरहेको होला अहिले यस्तो सम्म होइन सुलभ भएको छ अहिले यस्तो दुर्लभ चिज पनि सुलभ भइसकेको छ यो समयमा पनि हामीले राम्रोसँग सुनेर रा, धारण गरेर त्यसलाई पालन गर्न सकिएन भने त अरू बेलामा त कहिले सकिन्छ मान्छेहरूले पहिला पहिला तपाईँको धर्म श्रवण गर्नको निमित्त ओहो सधम सवन एङ मङ्गल मुत्तमङ भगवान् बुद्धले तपाईँको मङ्गलसूत्रमा पनि देशना गर्नु भएको छ सधर्म श्रवण गर्नु भनेको मङ्गल कार्य हो है यस्तो मङ्गल कार्यबाट कोही पनि को वञ्चित नहुनु किन सकल प्राणीहरूले आफ्नो जीवनमा मङ्गलै चाहेको चा। हुन्छ मङ्गलै चाहेको हुन्छ चा। अनि त्यस्तो मङ्गललाई चाहिँ हामीले गुमाइरहनु भनेको त यो त आफूले आफूले हानि पुऱ्याएको जस्तै त भयो नि आफूले आफूले हानि पुऱ्याएको जस्तै त भयो त्यसैले त वास्तवमा साँच्चै के भन्ने हो भने भगवान बुद्धको धर्म जुन धर्मले दुःख के हो होइन दुःखको कारण के हो दुःखको निवारण के हो र दुःख निवारण गर्ने मार्ग के हो भनेर स्पष्ट रूपमा छलङ्ग देशना गरिएको छ जुन मार्गमा हेरेर भगवान् बुद्ध पनि अर्हत सम्यक सम्बुद्ध तथागत भगवान् शास्ता हुनुभयो उहाँका शिष्य श्रावकहरू पनि यही मार्गबाट उहाँहरूले पनि सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गरे यस्तो धर्म देशना त सबैलाई चाहिन्छ यो यो फलाना व्यक्तिलाई यो ठेस्का व्यक्तिलाई यो धर्मको लागि त्यो धर्मको लागि भन्ने नै हुँदैन त भगवान् बुद्धको धर्म भनेको त सारा सत्व प्राणीहरूको दुःख हरण गर्ने दुःख निवारण गर्ने धर्म भएको हुनाले सबैलाई दुःखबाट मुक्त हुन चाहने सबैलाई चाहिन्छ यो होइन अब यस्तो देशना नै भिक्षुहरूबाट तपाईँहरूले चाहिँ देसनाहरू सुनिरहनु भएको छ हाम्रो त अब तिन वर्ष पनि नागेर हामीले देशना गर्दै आयौँ त यो देशना पनि तपाईँले कतिले सुन्छ त कतिले सुन्छ धेरैले सुन्दैन होइन जति यो संसारमा यही हाम्रो काठमाडौँ उपत्यकाकै का मात्रै कुरा गरौँ कति मान्छेहरू छन् यो काठमाडौँ उपत्यकामा होइन काठमाडौँ उपत्यकाको बिचमा तपाईँको भटेकै फेसबुकमा जोडिरहने मान्छेहरू मात्रै कति छ तपाईँको पाँचौँ हजार छ होइन कतिले सुन्छ धेरैले सुन्दैन तपाईँको यसको लागि पनि तपाईँको पुण्य संस्कार चाहिन्छ चा, पुण्यको प्रभाव चाहिन्छ चा, होइन पहिलाका कर्महरू चाहिन्छ चा. सट चाहिन्छ अनि पो तपाईँको श्रद्धा चाहिन्छ अनि चा, पो तपाईँको स सदरमा श्रवण गर्ने त्यस्तो चाहिँ अवसर प्राप्त हुन्छ नत्र भने त प्राप्त भइकन पनि त कति मान्छेहरूले छोडिरहेको हुन्छ भन्दाखेरि देशना नै भएको छैन देशना गर्दै नै नभइसकेपछि सदरम श्रवण कहाँबाट पाइन्छ त पाइनै पाइँदैन पाइदि पाइँदैन त्यसैले उपासको उपास, उपास यो संसारमा दुःखबाट मुक्त हुने सधर्म श्रवण गर्नु भनेको त धेरै दुर्लभ छ धेरै दुर्लभ छ ए यस्ता उस्ता नानाथरीका विभिन्न धर्मको नाममा कुराहरू त कति सुन्न पाइन्छ सुन्न पाइन्छ त्यो त तपाईँको बुद्धहरू प्रादुर्भाव नहुँदा पनि सुन्न पाइन्छ त्यस्ता कुराहरू त तपाईँको हो भगवान् बुद्धहरूले बुद्धत्व प्राप्त गरेर देषना नगरे पनि त्यति बेला अर्कै पाराले त्यस्ता देसनाहरू सुन्न पाइन्छ मजाले पाइन्छ तर दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने यानि कि मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्ने त्यस्ता धर्म श्रवण गर्न पाउनु भनेको त दुर्लभै हो बासुबासीहरू तपाईँले पनि सुन्न पाउनु पाउनुभएको होला थरीका धर्मका कुराहरू त हामीले सुन्न पाइहाल्छ पाइँदैन यो संसारमा ए थुप्रै सुन्न पाइन्छ तर जति पनि हामीले धर्म देशना सुन्न पाएका भनेका छौँ ती धर्म देशनाहरूले त तपाईँको दु नाश नै गर्छ त दुःखलाई निवारण नै गर्छ त तपाईँको जीवनमा सुख र शान्तिको त्यो धोका दिन्छ त त्यस्ता धर्म श्रवण गरेर तर भगवान् बुद्धको त्यो शिक्षा धर्मले जब तपाईँ सुन्नुहुन्छ नि तपाईँ लागेको हुन्छ देशना सुनिसकेपछि दान गरौँ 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 लाग्छ देसना सुनिसकेपछि सिललाई पालन गरौँ पालन गरौँ पालन गरौँ जस्तो लाग्छ देसनालाई सुन्दै गयो भने तपाईँले चाहिँ भावना अभ्यास गरौँ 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 जस्तो लाग्छ सधर्म भनेको त्यस्तो हो सधर्मले तपाईँलाई के गर्छ त भन्दाखेरि तपाईँमा भएका अकुशलहरूलाई निवारण गर्छ तपाईँमा भइ नसकेका अकुशलहरूलाई तपाईँमा समावेश गर्न नदिनुको निमित्त पनि त्यसले रोक्छ सधर्मले के गर्छ त भन्दाखेरि तपाईँले कुशल कर्महरूलाई अभिवृद्धि गर्ने प्रेरणा दिन्छ प्रोत्साहित गर्छ गरिसकेका अकुशल कर्म ए कुशल कर्महरूलाई पनि निरन्तरता दिने प्रेरणा अझै मिल्छ यो सधर्मले त्यो कार्य गर्छ तपाईँले होइन तपाईँमा भएका दुःखहरूलाई पनि निवारण गर्छ भइ नसकेका दुःखहरूलाई तपाईँको जीवनमा दुःखै ल्याउँदैन सधर्मले होइन र तपाईँमा भइसकेका सुख जो छ त्यसलाई चाहिँ निरन्तरता दिन्छ भइ नसकेका सुखहरूलाई पनि प्राप्ति गरिदिन्छ सधर्मले सधर्मले बासको त्यसैले त्यस्ता धर्महरू तपाईँको श्रवण गर्न पाउनु भनेको त धेरै दुर्लभ हो धेरै दुर्लभ हो धेरै दुर्लभ हो तपाईँले भगवान् बुद्धको धर्महरू होइन चौरासी हजार धर्म स्कन्दहरू छन् ती चौरासी हजार धर्म धर्मस्कन्दहरूमध्येमा एक एक धर्म स्कन्दहरू दुर्लभ छ एउटा मात्रै तपाईँ धर्म देशना सुन्न पायो भने पनि तपाईँले दुर्लभ स्वामित्व प्राप्त गर्नुभएको हो त्यो यो चौरासी हजार धर्म धर्मस्कन्द तपाईँ कुनै पनि लोकमा गएर तपाईँले अब सुन्न पाउनुहुन्न देवलोकमा अहिले जानुहोस् त्यहाँ सुन्न पाइँदैन यो धर्म देशमा ब्रह्मलोकमा जानुहोस् तपाईँ पनि सुन्न पाउँदैन अब अपाय दुर्गतिमा गएर त यो देश सुन्ने कुरा हुँदै भएन अब यो देश न तपाईँको लोकमा मात्रै सुन्न पाउने हो मनुष्य लोकमा पनि जताततै यो संसारमा तपाईँले जताततै यो सदर्म देश न सुन्न पाउँदैन तपाईँ अहिले यो संसारमा यसो हेर्नुभयो भने कति नै देशहरूमा चाहिँ यस्तो सधर्म श्रवण गर्ने अवसरहरू छन् र होइन ती देशहरू धर्म सधर्म भएका ती देशहरूमा पनि कतै कतै मात्र सुन्न पाइन्छ अब जस्तै अब मानव तपाईँको होइन अब मैले तपाईँलाई उपमा दिएँ नेपालकै कुरा गरौँ नेपालमा त भगवान् बुद्ध जन्मेको देश हो नि त सधर्मको मुहान फुटेको देश हो नि त यो होइन त त्यसपछि तपाईँको चाहिँ नेपालकै सन्दर्भमा नेपालमा कति जनसङ्ख्या छ तपाईँको करिब तिन करोड छ छैन तिन करोड जनसङ्ख्याले नेपालमै मनुष्य भएर जन्मे तापनि के सबैले मनुष्य देव र ब्रह्माको उपकार हित सुख हुने दुःखबाट मुक्त हुने भगवान बुद्धका सधर्महरू श्रवण गर्न पाएका छन् त छैनन् तपाईँलाई म एउटा कुरा सुनाउँछु सुरु सुरुका दिनहरूमा बर्माबाट नेपाल आउँदाखेरि ठुलै जोस जागर थियो होइन है धर्म प्रचार गर्नुपर्छ यस्तो अमृत धर्म देशमा त सबैले पान गर्नुपर्छ सबैले यो धर्म रस बुझेपछि त जीवन बुझ्ने रहेछ नि त यो त जीवन जिउने र मर्ने कला हो यो भगवान् बुद्धको शिक्षा भनेको त कसरी जिउनु पर्छ कसरी मर्नु पर्छ यो जीवन र मरणको सिलसिला त यो जन्म लिइसकेपछि संसारमा सबैले त्यो सिलसिला त स्वीकार्नै पर्ने भएको हुनाले बौद्धहरूले मात्रै यो धर्म देशमा सुन्नुपर्ने होइन सबले सुन्नुपर्छ किन त भन्दाखेरि सबै प्राणीहरू जीवन मरणको चक्करमा घुमिरहेको छ जीवन मरणको चक्करमा जो जो घुमिरहेको छ नि ती सबैले भगवान् बुद्धको शिक्षा अनिवार्य रूपमा सुन्नै पर्छ किन भन्दाखेरि भगवान् बुद्धको धर्म भनेको त सधर्म हो नि जीवन र मरणको लागि अनिवार्य विषय हो क्या भगवान् बुद्धको शिक्षा भनेको त्यति बेला हामीले धेरै ठाउँमा तपाईँको चाहिँ अहिले पो तपाईँको चाहिँ अन्य कार्यहरूमा व्यस्त भएर पो त पहिला त तपाईँको चाहिँ अब अहिलेको हिसाबमा त धेरै भन्ने हो भने त पचास साठीवटा जिल्ला घुम्यो होला धर्मको प्रचार प्रचारको क्षेत्रमा नेपालको दुर्गम दुर्गम क्षेत्रमा तपाईँको चाहिँ सुदूर पश्चिमाञ्चलसम्म गएर पनि हामीले धर्म प्रचार गर्दै गर्दाखेरि नेपालमा सम्म पनि भगवान् बुद्धको शिक्षाको फैलिनु त कुरा के तपाईँको नाम सुन्न पस् नामसम्म पनि नजानेको नामसम्म पनि नसुनेको मान्छेहरू छन् त्यस्तो भिक्षुहरू के हो बुद्ध के हो धर्म के हो सङ्घ के हो जानेकै छैन होइन हामी त्यसै दुर्गम क्षेत्रहरूमा जाँदाखेरि अनि हाम्रो त्यहाँ टिम हुन्छ हामी त यसो घुम्न लागेको भन्टै तपाईँ पनि घुम्नुहुन्छ कि यसो बजारमा गाउँमा यसो उसो फेरि तपाईँलाई गाह्रो होला कि है तपाईँलाई थाकिन्छ कि आराम गर्नुहोस् कि के हो भन्टै भन्नुहुन्छ कहाँ आराम गर्ने आराम गर्ने समय हो मेरो म त घुम्नु पर्छ ए गाउँ गाउँमा घुम्नुपर्छ सहर सहरमा त्यहाँ चाहिँ अब त्यहाँ आराम लिने होइन भनेर प्रोग्राम गरेर प्रोग्राम लिएर जाँदाखेरि पनि आराम नलिने अनि घुम्ने बजारमा एउटा कुरा के हामीले पढेको छौँ त भन्दाखेरि श्रमण दशनङ एतङ मङ्गल मुद्दाम श्रमनहरूलाई दर्शन गर्न पाउनु पनि मङ्गल हो नि त अनि म साँझ साँझ घुम्ने गर्थेँ क्या त्यति बेला त्यो दुर्गम क्षेत्रहरूमा किन त भन्दाखेरि उनीहरूले धर्म श्रवण गर्न पाउने धर्मको क्लासहरूमा जोड्न आउने त बेग्लै कुरा हो म त भिक्षु म त श्रमण हो नि त म गाउँमा दुलेँ भने म सहरमा दुलेँ भने मान्छेहरूले मलाई मा देख्छन् त्यो देख्ने मात्रले पनि उनीहरूलाई त मङ्गल हुन्छ भने किन मङ्गल नगर्ने बसेर हुन्छ म त घुम्नुपर्छ भनेर भन्छु अनि त्यो प्रोग्रामहरू बनाउनेहरू पनि ओहो ल हुन्छ हुन्छ ल भन्दै पनि घुम्न आउने भयो ल अब गाउँमा यसो के के सब परिस्थितिहरू बुझौँ भनेर घुम्ने मान्छेहरूले हेरको हेरि गर्छ फर्की फर्की हेर्छ अनि मैले पनि फेरि यसो हेर्छु त उनीहरूले नहेर जस्तो गरेर फेरि जान्छ अनि अलिकति तारा गइसकेपछि फेरि हेर्छ धेरैले त्यसरी हेरिसकेपछि पछि क्लास हुँदाखेरि मैले कतिलाई त सोधेँ पनि हँ यो ठाउँमा त श्रमणहरू आइसकेपछि त फर्की फर्किहो रहेछ नि त होइन म त त्यति राम्रो मान्छे होइन कालो कालो नै छ त्यसरी फर्की फर्की हेर्नुपर्ने मान्छे त होइन पक्कै पनि यहाँका मान्छेहरूले श्रमण भिक्षुहरूलाई कहिले देखेको छैन होला भन्दाखेरि त सबैले ओहो हो त यहाँ त मान्छेहरूले अहिलेसम्म श्रम न देख्नु त के हो श्रमण छ भन्ने सुन्न पनि पाएका छैन अनि कहाँबाट त कस्तो मान्छेहरू एकजना चाहिँ बजारमा कस्तो मान्छे एकजना आयो होला छिवर वस्त्र लगाएर केसमा तलु छ होइन केस एस केप पनि छैन साडा कपडा सपडा लगाएर चाहिँ चप्पल सप्पल लगाएर होइन हिँडेको छ ओ कस्तो मान्छे आयो भनेर हेरेको रहेछ त के वास्तवमा त्यस्तो हेरेको रहेछ त्यस्तो पनि हुँदो रहेछ भनेपछि अब जसलाई भेट्यो त्यसलाई धर्म देसना गर्ने त कुरा हुँदैन भनेपछि यो सधर्म श्रवण गर्न पाउनु भनेको त कति दुर्लभ हुँदो रहेछ होला त ल तपाईँ आफै भन्नुहोस् त नेपालकै एउटा चाहिँ ए भगवान् बुद्ध जन्मेको देशकै मात्र कुरा गर्ने हो भने त कति दुर्लभ छ कति दुर्लभ छ भनेपछि भगवान् बुद्धको नामै नसुनेका ती देशहरू छन् तपाईँको ती देशहरूका मान्छेहरूले सधर्म श्रवण गर्न पाउनु भनेको त कहिले हो कहिले हो कहिले हो कहिले हो तपाईँ अब धेरै अगाडि नै अब तपाईँ टाढा नै जानु पर्दैन तपाईँ लुम्बिनीमा गए पनि तपाईँले चाहिँ धर्म देश नसुन्न नपाएका मान्छेहरू कति हुन्छ हुन्छ तपाईँको भगवान् बुद्धको पालामा श्रावस्ती श्रावस्ती नगरमा तपाईँको ता धर्मदेसना नसुन्ने कोही पनि छैन बालकदेखि वृद्धहरूलेसम्म तपाईँको ता धर्मदेशना सुनेको हुन्छ त्यहाँका मान्छेहरू त्यति बेला श्रावस्तीमा तपाईँको साठ करोड थियो भन्छ मान्छेहरूको जनसङ्ख्याको सहभागिता पाँच करोड त तपाईँको मार्गफलमा प्रतिष्ठित भइसकेको थियो अरे दुई करोडहरू त तपाईँको आजीवन त्रिरत्नको शरणमा गइसकेका व्यक्तिहरू थिए यसो सुन्दाखेरि त हाम्रो नेपालमा भगवान् बुद्ध जन्मिएको लुम्बिनीमा अब सबै त्यस्तो हुनुपर्ने जस्तो हुन्छ नि त हामीलाई अब हाम्रो नेपालको इसन कन्टेन्ट कन्टेस्टमा भन्ने हो भने पनि भगवान् बुद्ध जन्मिएको देशमा त सारा जनताहरू सारा मान्छेहरूले धर्म देसना सुनेको हुनुपर्छ भगवान् बुद्धको हो शिक्षालाई अनुसरण गरेको हुनुपर्छ जस्तो लाग्थ्यो नि हामीलाई खोइ त होइन भगवान् बुद्धको शिक्षा संसार भति फैलिएर सबैको जीवन छलमल्ल भइसके सारा देशहरू छलमल्लो भइसके बत्तीमुनि अढ्याडो भने जस्तै हाम्रो देश चाहिँ तपाईँको भगवान् बुद्धको यस्तो अमृतमय शिक्षा भइकन पनि यो शिक्षालाई धारण नगरीकन आफ्नै देशमा अन्धकार छ हेर्नुहोस् त तपाईँको सारा संसारलाई तपाईँको आदर्शको शिक्षा दिने सारा संसारका प्राणीहरूलाई सुख र शान्तिको बिजारोपण गर्ने कुन देशको सुपुत्र हो त नेपालको हो नि त अनि नेपालमै खै त न शान्ति छ न सुरक्षा छ चा, न चाहिँ धर्म छ चा, न कर्म छ न के छ न के छ भने जस्तो के हामी त यो हिसाबबाट भन्ने हो भने त हामी त तपाईँको सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिको मुहान त हामी हो तर खोइ त हेर्दाखेरि त्यस्तो भइकन पनि नेपालकै मान्छेहरूले नेपालकै कति जनसङ्ख्याले साँच्चैकै भगवान् बुद्धको सधर्मलाई सुनेको छ अझ भगवान् बुद्धको धर्मलाई लट्याएर नाना थरीकाको धर्महरूमालाई लागेर त्यस्तो धर्म श्रवण गर्ने अवसर पाएकाहरूले पनि गुमाएर बसिरहेका त कति छ कति छ तपाईँको त्यसैले सधर्म श्रवण गर्नु भनेको दुर्लभ छ उपासको बाजा कतिले श्रवण गर्न पाए तापनि यो सधर्मलाई तपाईँले स्वीकार्न पनि स सक्दैन स्वीकार्नसम्म पनि सक्दैन अनि कहाँबाट त त्यो धर्म तपाईँको सुलभ हुन्छ त सुलभ त हुन सक्दैन यस्तो छ उपासको बाजार त्यसैले यो संसारमा दुर्लभको विषयको कुरा उठाउने हो भने सधर्म श्रवण गर्नु पनि दुर्लभ हो यो ब्रह्मलोकमा पनि दुर्लभ छ देवलोकमा पनि दुर्लभ छ मनुष्यलोकमा पनि दुर्लभ छ र अरू लोकहरूको त कुरै छोड्नुहोस् तपाईँको अरू लोकमा त पाउने कुरा नै भएन तपाईँको देवताहरूको लागि पनि दुर्लभ हो यो ब्रह्महरूको लागि पनि दुर्लभ हो त्यसैले तपाईँको धर्म देशना भगवान् बुद्धलाई यो सधर्म देशना गर्नको निमित्त ब्रह्मा ब्रह्मा आएर प्रार्थना गर्न आउनुपर्छ ब्रह्मा आएर भगवान् बुद्धलाई प्रार्थना पनि गर्न आउनुभएको थियो होइन यो लोकमा भगवान् बुद्धहरू प्रादुर्भाव भइसकेपछि मात्रै देवताहरूले पनि सधर्म श्रवण गर्न पाएर उनीहरूले आफ्नो जीवन धन्य बनाउँछ ब्रह्माहरूले पनि आफ्नो जीवन धन्य बनाउँछ मनुष्यको त कुरै छोड्नुहोस् तपाईँ त्यसैले यस्तो अमृतमय धर्मलाई सितिमिति सुन्न पाइँदैन उपसी गर तपाईँ हामीले पाइरहेको भएर है यो त सजिलै पाइरहेको छ त भन्ने जस्तो लागेको होला तपाईँ हामी त पहिलाको जन्ममा धेरै पुण्य गरेर आएका थियौँ र अहिले तपाईँको सदर्म श्रवण गर्न पाएँ थोरै मान्छेहरूले यस्तो सधर्म श्रवण गर्ने त्यस्ता पुण्य कर्महरू गरेर आएका हुन्छन् कति छ अरे तपाईँको हामी अब अहिले धेरै धर्म देसना गर्ने सुनौँ कति छ धेरैले कमले सुन्छन् कमले सुन्छन् सुन्न पनि पाउँदैन सुन्न पनि सक्दैन सुन्ने अवसर पनि हुँदैन त्यसैले तपाईँलाई धर्म देशना गर सुन्ने अवसर जोडिरहेको छ भने तपाईँले दुर्लभ स्वामित्व प्राप्त गरिरहनु भएको छ त्यसलाई चाहिँ अलिकति सुरक्षित राख्नुहोस् ठेगान छैन तपाईँको चाहिँ भोलि के हुने पर्सी के हुने केही थ्यागान छैन अहिले सुनेको बेलामा तपाईँले चाहिँ राम्रोसँग सुनेर रा। हो दुर्लभ स्वामित्व मैले प्राप्त गरेँ भनेर हृदयमा धारण गर्न पायो भने त्यो धर्मदे त्यो धर्म श्रवणले तपाईँको जीवनमा थुप्रै मङ्गल गर्छ थुप्रै मङ्गल गर्छ है गर त्यसैले बास गुवासिकाहरू हामीले सरल तरिकाले धर्मदेशना सुन्न पाइरहेका छौँ दुर्लभलाई पनि सुलभ तरिकाले पाइरहेका छौँ यो हाम्रो सौभाग्यको विषय हो हामीले चाहिँ श्रद्धास्था गौरव राखेर रा, समयलाई सदुपयोग गरेर भगवान् बुद्धले भन्नुभएको यो दुर्लभ स्वामित्वलाई पाइरहनु भनेको साह्रै नै यो अवसर हो ठुलो अवसर हो हाम्रो लागि भनेर तपाईँले श्रद्धा आस्था गौरव राखेर यो सधर्म श्रवणलाई सधर्म देशनालाई तपाईँले श्रवण गर्न सकियो भने त्यहाँबाट तपाईँको जीवनमा ठुलै लाभ हुन्छ तपाईँको जीवनमा कुसलो हुन्छ मङ्गलो हुन्छ कल्याण हुन्छ जे हुन्छ त सुन्दै गर्नुहोस् अझै पनि हामी सुनाउँदै जाउँला होइन त्यसैले चाहिँ उपासको बासकाहरू तपाईँले आफ्नो इष्टमित्र न्याती बन्धु होइन व्यक्तिहरूलाई पनि यो धर्म देशनाहरू सेयर गरेर सुनाउनुहोस् हिजो पनि एकजना युकेको उपासकले फोन गर्नुभएको थियो उहाँको नाम चाहिँ के थियो भन्दाखेरि यहाँ उहाँको नाम नारायण गुरुङ हो क्या अरे उहाँको नाम चाहिँ नारायण नारायण गुरुङ युकेबाट चाहिँ उहाँले फोन गर्नुभएको थियो हिजो हामी होइन तपाईँको नेपालमा बस्दाखेरि नै यति धर्म देसना सुन्न पाएन तर आज हामी विदेशमा छौँ होइन धेरै वर्ष भयो विदेशमा बसेको यहाँ बसेर पनि तपाईँको धर्मदेशनाहरू सुन्न पाएर हामीलाई त साह्रै आनन्द साह्रै खुसी धेरै जाने हामीले धेरै बुझे ओहो धर्ममा कति जान्नु बाँकी छ कति बुझ्न बाँकी रहेछ भन्ने कुरा बल्ल हामीले थाहा पाएँ होइन हुन त नेपालमा उहाँको मिना गुरुङ हुनुहुन्थ्यो पहिला उहाँ कोरोना को कोरोनाको कोभिडको टाइममा बित्नुभयो उहाँले त्यहीँ आफ्ना चाहिँ होइन विदेशमा भएका आफ्ना त्यो लाहुरे भन्छ नि त हाम्रोमा लाहुरे उहाँहरूको त्यो एउटा चाहिँ समूह रहेछ क्या उहाँहरू सबलाई उहाँले चाहिँ स्योर गरेर सुनाउने रहेछ अनि उहाँ नारायण गुरुङ पनि त्यही समूहमै हुनुहुन्छ होइन आफ्नो इष्टमित्र ज्ञाति भन्नु उहाँले हिजो पनि सम्झिरहनु भएको छ मिना गुरुङलाई उहाँ चाहिँ बित्नुभयो तर उहाँहरूले चाहिँ अझै पनि त्यो धर्मदेशलाई निरन्तर सुनिरहनु भएको छ अनि फोन गर्नुभयो त धेरै खुसी लाग्यो भन्थे तपाईँको धर्मदेश होइन हामी प्रत्यक्ष सुन्न पाए त प्रत्यक्ष हामी सुन्छौँ नै नभए चाहिँ अब समय मिलाएर भए पनि हामीले सुन्ने गरेका छौँ भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो अनि उहाँले चाहिँ हाम्रो चाहिँ योजना कार्ययोजनाको बारेमा पनि सुन्नुभएको रहेछ ध्यान केन्द्र निर्माण भइरहेको रहेछ भन्थे त्यसको लागि पनि हामी स्वार्थ सहयोग गर्छौँ पनि साह्रै राम्रो काम गर्नुभएको छ सबैले धर्मदेशना सुन्न पाउनु भएको छ ती धर्मदेशना सुन्ने उपासक उपासकुबासेलाई कति शान्ति मिलेको होला हामीलाई त मिलेको छ हामीलाई त राम्रो भएको छ भन्थे भनेर चाहिँ उहाँले चाहिँ हिजो चाहिँ कल गर्नुभएको थियो र ध्यान केन्द्रको लागि पनि सहयोग गर्ने सदस्यहरू पनि सदस्य के ध्यान केन्द्रमा सदस्य बन्ने पनि उहाँहरूले चाहिँ इच्छा प्रकट गरेर फोन गरेर भएको थियो अनि धेरै खुसी लाग्यो होइन हँ विदेशमा बसेर भए पनि यसरी चाहिँ देषणाहरू सुनिरहनु भएको रहेछ होला तपाईँलाई धेरै धेरै साधुवाद छ परिवारजनहरूलाई पनि भन्दैले सोधेको छ भन्ने है सबैको जे होस् मङ्गल होस् कल्याण होस् भनेर पनि पठाएँ होइन त्यसैले उपासक उपासिकाहरू भगवान् बुद्धकै समयमा होस् र अहिलेकै समयमा होस् र पछिको समयमा नै किन नहोस् सधर्म श्रवण गर्नु भनेको दुर्लभ हो यो सितिमिति नपाइने विषयहरू यो विषयलाई तपाईँले पाइरहनु भएको छ भने तपाईँले थान्नु पऱ्यो ओहो दुर्लभ स्वामित्व हामीले पाइरहेका छौँ होइन यो दुर्लभ स्वामित्व जसले पाउँछ ऊ धनी हुन्छ धनी भनेपछि तपाईँले धनको मात्रै धनी भन्नुहोला भगवान् बुद्धलाई यो धन भनेको त धनको थान धनी हुनुभन्दा त मनको धनी हुनुपर्छ भन्नुहुन्छ होइन मनको धनी भयो भने यो धन सम्पत्ति हिरा मोती ज्वारलाल पन्ना सबै पाउँछ तपाईँको जीवनमा धनको मात्र धनी भयो मनको धनी भएन भने भएको धनहरू पनि सबै खोलाले बगाउँछ आगोले दड्छ हावाले उडाउँछ चोर चोरदागाहरूले चोर्छ होइन यो त्यो भएर विनाश हुन्छ र कहिलेकाहीँ त चाहिँ मनको धनी भएन भने आफ्ना सन्तानहरूले पनि धनलाई चाहिँ हराप्छ तान धनको धनी भएर जीवन सुनिश्चित हुँदैन मनको धनी भयो भने सब सुनिश्चित हुन्छ मनको धनी हुने मान्छेहरूले धन पनि कमाइहाल्छ होइन जन पनि कमाइहाल्छ धनको धनी मात्र भएको मान्छेले केही क्षण तपाईँको जन कमाए जस्तो हुन्छ मन कमाए जस्तो हुन्छ मात्रै तपाईँसँग धन सकिने बित्तिकै त सब सकिन्छ अब सब सकिन्छ त्यसैले चाहिँ स्वधर्म देशना भनेको चाहिँ तपाईँको मनको धनी बनाउने हो त्यसैले यस्तो दुर्लभ स्वामित्व तपाईँले प्राप्त गर्नुभएको छ भने तपाईँ मनको धनी मनको धनी हुनुभयो तपाईँ त्यसैले धनको म धनी मात्रै हुने होडबाजीमा डगोर्ने होइन जिन्दगीभर तपाईँ धनको धनी हुने भनेर डगोडे पनि कहिले पनि तृप्त हुँदैन र अन्तमा तपाईँको मृत्यु आउँछ जतिसुकै धनको धनी भए पनि आखिर छोडेरै जानुपर्छ मनको धनी हुनुपर्छ मनको धनी भएर जिउन पाइयो भने उपासु बासिकाहरू यो धन जन सारा चिजहरू पाइहाल्छ मृत्यु आए पनि तपाईँले लिएर जाने भनेको त मन सम्पत्ति मात्रै हो धन सम्पत्ति यहीँ छोडेर जाने हो तपाईँसँग मन सम्पत्ति छ भने लिएर जानको लागि तपाईँसँग थुप्रै हुन्छ मिरी मिरी मिरिकुपियाउने हो भन्छ नि तपाईँको चाहिँ बोकेर लान पाइन्छ तपाईँको त्यो बोक्ने पनि कस्तो छाया जसरी चाहिँ हल्का हुन्छ त्यसरी नै तपाईँको त्यो मन सम्पत्तिहरू तपाईँले बोकेर जान सक्नुहुन्छ हो यसको लागि चाहिने श्रवण गर्ने भनेको धर्म श्रवणले यसलाई ठुलै तेवा दिँदछ त्यसैले धर्म श्रवण गर्ने यो दुर्लभ स्वामित्वलाई तपाईँले कहिले पनि कहिले पनि सानोतिनो ठानेर यसलाई चाहिँ यताउता नगर्नुहोस् धेरै दुर्लभ छ धेरै दुर्लभ छ है पछि सुनौला के गरौँला कहिले पनि नबन्नुहोस् तपाईँको जीवनको ठेगान कहाँ कसरी कहिले कुन तरिकाले तपाईँको अन्त हुन्छ थाहै हुँदैन हुनसक्छ अहिले देशमा सुनिरहेको तपाईँहरूको यो देशमा अन्तिम पनि हुनसक्छ यो दुर्लभ स्वामित्व प्राप्त गर्ने यो अवसर अन्तिम पनि हुनसक्छ ठेकान छ र पछिको देशमा भोलिको देशमा म सुन्छु नै भनेर कसैले ठोकुवा गर्न सक्छ र सक्दैन नि यही देशना पनि अन्तिम हुनसक्छ भनिदिएको पनि देशमा गर्ने जहिले पनि सोचेर यो गर्छु कि यो मेरो अन्तिम देशमा पनि हुनसक्छ ठेगान छैन नि मान्छेहरू चाहिँ आज बिहान उठेको मान्छेहरू भोलि बिहान आज बिहान बेलुका सुत्न पाउँछ पाउँछ त थ्यान छैन बेलुका सुतेको मान्छे बिहान उठ्छ उठ्दैन थाहा छैन त्यसैले यस्तो दुर्लभ चिजलाई चाहिँ श्रवण गर्दाखेरि हृदय दिएर मन दिएर होइन तपाईँले श्रवण गर्नुहोस् तपाईँलाई अवश्य पनि दुर्लभ स्वामित्व प्राप्त हुन्छ तपाईँ धनको धनी हुने कुरालाई छोड्नुहोस् तपाईँको मनको धनी भइसकेपछि यस्तो धन जन यो तन मनको अगाडि त के के न के न के तपाईँको मनको धनी भइसकेपछि तपाईँसँग सबै थोक पाइन्छ सबै थोक पाइन्छ तपाईँ मनकै धनी छ त होइन सबै चिज पाउँछ त्यसैले यसरी भगवान् बुद्धले हामीलाई मनको धनी बनाउनको लागि हाम्रो जीवन सार गर्नको निमित्त अर्थमय बनाउनको निमित्त कयौँ त्याग तपस्या र बलिदानबाट प्राप्त गर्नुभएको यो सधर्म श्रवण गर्न पाउनु भनेको तपाईँ हाम्रोको लागि सौभाग्य विषय हो सौभाग्यको विषय हो त्यसैले यो संसारमा पञ्चुर्लभको बुद्ध शिक्षा अनुसार बुद्ध धर्म बुद्ध ग्रन्थहरूमा उल्लेख भए अनुसार भएअनुसार पञ्चुर्लभहरूमध्येमा यो सधर्म श्रवण गर्नु पनि दुर्लभ हो है जुन धर्म देशना सुनेर तपाईँको चाहिँ दुःखबाट मुक्त पाइन्छ अरू धर्महरू त सुन्न जति पनि पाइन्छ मुख्यतः तपाईँको दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्ने धर्मलाई श्रवण गर्नु चाहिँ सधर्म श्रवण गर्नु हो ल त उपासुको बासीको धेरै धेरै बात छ धेरै धेरै साधु बात छ आजको लागि यति नै गर्नु पर्ला उपासुको बासिकाहरू यति नै गर्नु पर्ला केही चाहिँ तपाईँहरूको लागि यहाँ यहाँ चाहिँ धेरै उपासको बासिकाहरूले चाहिँ अब धर्मदेशना सुनेर धेरै खुसी भएर हामीले जुन योजना ल्याएका छौँ त्यो योजनाअनुसार त्रिभुदी विपसना ध्यान केन्द्रमा सदस्यता लिएर त्यो निर्माण कार्यमा साथ सहयोग दिने हाटो गर्ने होइन सबैले चाहिँ एक किसिमको उत्साहजनक रूपमा सहभागिता भइरहेको छ हिजो पनि बिहारमै धेरै उपास उपासकाहरू उपासक आउनुभयो र सदस्यता पनि लिनुभयो हामी त श्रमदान पनि गर्छौँ श्रमदान पनि गर्न आउने हामी त महिनाको हजार रुपियाँ राखेर त्रिभोधी विभूषण ध्यान केन्द्रको सदस्यता बन्ने जुन कार्य त साह्रै नै स्वागत योग्य छ भन्थे भनेर चाहिँ हिजो हाम्रो मेनुका तुलादर उपासिका सहित उहाँहरूको परिवारहरू सबै आएर बिहारमै उहाँ सदस्यता लिएर जानुभएको थियो होइन अनि यहाँ पनि धेरै उपासक उपासिकाहरूले चाहिँ यहाँ पठाउनु भएको छ केही नामहरू छुट्ला भनेर चाहिँ मैले आज चाहिँ नभनेको मात्रै हो होइन यहाँ चाहिँ हाम्रो चाहिँ मिरा मिरा कुमारी उपासिका पनि भक्तपुरबाट हुनुहुन्छ उहाँ पनि हुनु चाहिँ सदस्य बन्नको निमित्त उहाँले इच्छा प्रकट गरेर पठाउनु भएको छ शान्ता साक्य न शर्मिला सिंह है त्यसपछि यहाँ चाहिँ स्वरू महर्जन टिका भैरवबाट उहाँको जान पनि छ यहाँ चाहिँ तीर्थ गोविन्द महर्जन उहाँहरूले पनि होइन सदिचताको लागि भनेर चाहिँ साठ सहयोगको लागि भनेर चाहिँ उ गर्नु भएको छ होइन त्यस्तै गरी तपाईँको नवीना साक्य श्रेष्ठ उपासिकाहरू यहाँ चाहिँ शर्मिला साक्य उपासिकाहरूदेखि लिएर यहाँ चाहिँ प्रभा कंसाकार उपासिकाहरू है त्यस्तै जिना साक्य उपासिकाले पनि यहाँ चाहिँ उहाँको साथी प्रतिभा साक्य भनेर पनि उहाँले पठाउनु भएको छ त्यस्तै गरी तपाईँको चाहिँ सबिना साक्य उपासिकाई इम्मा दोल भन्नु पर्ला उहाँहरू पनि हुनुहुन्छ हाम्रो उत्तम साक्य उपासिका उपासकको महेन्द्रमान साक्य भनेर पनि साठ पठाउनु भएको छ घिसिङ बहादुर सिंह उहाँ अहिले चाहिँ कोरियामा हुनुहुन्छ कोरियाबाट पनि उहाँले चाहिँ सदस्यता लिनको निमित्त उहाँले अरू सदस्यहरू पनि बनाउने भनेर श्रद्धा व्यक्त गर्नुभएको छ लिल्ला बहादुर उपासक भयो अशोक राज तपाईँको अशोक राज चित्रकार होइन उहाँ उहाँहरूले पनि त्यसरी चाहिँ उ गर्नुभएको छ मेरिना वैद्य उपासिका पनि है त्यस्तै गरी थुप्रै छ ललिता राजकर्णीकार उपासिका हुनुहुन्छ अनि त्यसपछि चाहिँ यहाँ सितु तुलाधर र उहाँको पूर्ण शोभा तुला पूर्ण शोभा ताम्राकार दाई विश्व ताम्राकार होइन उहाँहरू पनि श्रद्धा व्यक्त गर्नुभएको छ यसरी चाहिँ धेरैभन्दा धेरै यहाँ पश्चिममा म सबैको हिजो मेनुका तुलादरको चाहिँ लिस्ट चाहिँ म्यासेन्जरमा पनि एकचोटि पठाउनु भनेको थियो भयो पठाउनुभएको भने हो त्यो चाहिँ म भोलि नै भनौँला केही छैन होइन सबै कुराहरू आजै भन्नु पर्ला कि भन्नुपर्छ पर भन्ने छैन नि त्यो चाहिँ कापीमा उता राखेको थिएँ मैले म्यासेन्जरमा पठाउनु भएन यहाँ मोबाइलमा हेर्दै भन्नु पऱ्यो नि त त्यसैले उपासक उपासिकाहरू हामी उपासक दाताहरू उपासक उपासिकाहरूले आफ्नो क्षेत्रमा फेरि फेरि पनि यसरी चाहिँ सदस्यताको लागि चाहिँ आह्वान गरेर उहाँहरूले चाहिँ त्यो सङ्कलन गर्दै हुनुहुन्छ होइन तपाईँहरूले चाहिँ त्यसरी चाहिँ सङ्कलन गर्ने उपासक उपासिकाहरूलाई भेटेर पनि होइन दादाहरूलाई भेटेर पनि तपाईँले सदस्य बन्न सक्नुहुन्छ नभए भन्तेलाई भनेर पनि भए पनि तपाईँको चाहिँ गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले पनि आफू पनि होला अरूलाई पनि बनाउला ताकि चाहिँ हामी चाँडोभन्दा चाँडो बिहार निर्माण ध्यान केन्द्र निर्माण निर्माण गरेर हामी सबै भगवान् बुद्धले सिकाउनु भएको यो ध्यानलाई चाहिँ अभ्यास गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने त्यो कार्यमा एकजुट भएर लाग्न सकियो भने थोप्पा ठोप्पा ठोप्पा मिलेर समुद्र बने जस्तो तपाईँ हाम्रो चाहिँ त्रिपुडी विभूषण ध्यान महिनाको एक हजार राखेर तपाईँ हामी सबै यसमा समेतिन पाउँछ भावनात्मक रूपमा पनि जोडिन पाउँछ कार्यविधिमा पनि जोड्न पाउँछ हिजोका उपास गरेर अब त्यहाँ चाहिँ त्यो श्रमदान चाहिन्छ भने पनि हामी श्रमदान पनि गर्न आउँछौँ भन्थे हामीलाई बोलाउनुहोस् हामी आउँछौँ भनेर भनेर जानुभयो होइन यो पनि धेरै राम्रो कुरा हो त्यसमा त झन् तपाईँ हामी त आफ्नै ध्यान केन्द्र होइन आफ्नो आफूले मेहनत गरेर आफ्नै रगत पसिना राखेर बनाइरहेको ठाउँमा गएर ध्यान मात्रै बस्ने होइन आफूले नै मेहनत गरेर परिश्रम गरेर अनियमितो हुन्छ कि अनि मिठास हुन्छ क्या मेहनतको फल भनेको मिठो हुन्छ नि त हामी आफैले बनाएको आफ्नै रगत पसिना खर्च गरेर मेहनत गरेर श्रमदान गरेर आफै ध्यान केन्द्र आफै आफ्नै ध्यान केन्द्रमा आफै तपाईँको ध्यान बस्न पाउँदाखेरि कस्तो अनुभव हुन्छ त्यो पनि हेरौँ त अब एकचोटि होइन त्यसैले चाहिँ हामीले योजना ल्याएअनुसार सबैलाई सहभागी सब गराउनु पऱ्यो अब सबैले साथ सहयोग दियो भने चाँडो बनिहाल्छ चा। हुन त हामीले दादाहरूलाई त्यही यो आ, यो सहयोगको आह्वान गरेर दादाहरूले चाहिँ आफ्नो श्रद्धाअनुसारले दान गरेरै आइरहेको पनि थियो र कार्यहरू पनि भइरहेको पनि छ होइन त्यसैले चाहिँ अब सबैलाई समय दिनु पऱ्यो अब धेरै एकैचोटि सबैलाई गाह्रो पनि होला सब होइन सबैलाई कतिको मान्छे कति मान्छेहरूले चाहिँ होइन अब सके त ध्यान केन्द्र बनाइदिने भन्ने चाहना गर्ने उपास उपास गरेर पनि थुप्रै छन् होइन तर चाहना गरेर सबै पुरा गर्न त अलिकति गाह्रो पनि हुनसक्ला पनि अब महिनाको हजार रुपियाँ राखेर सदस्यता लिएर तपाईँको महिनाको हजार राख्दै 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 जाने हामी अब कति मान्छेहरूले त भन्न पनि गरेको छ होइन एक वर्षको एकैचोटि राखिदिए पनि हुन्छ नि म त एक वर्षको एकैचोटि राखौँ कि क्या हो भन्थ्यो तपाईँहरूको इच्छा हो एक वर्षको एकचोचो राखे पनि हुन्छ कसैले सक्यो भने होइन कसैले त तपाईँको चाहिँ त्यहाँको लागि चाहिँ यति उति भनेर कतिले चाहिँ राख्न चाहन्छ भने हाम्रो धेरै योजनाहरू छन् होइन कतिले पिल्लर राख्ला रा, कतिले चाहिँ ढोका राख्ला झ्याल राख्ला कतिले कोठा राख्ला रा, कतिले के राख्ला भगवान् राख्ला कतिले के राख्ला चैत्य राख्ला होइन त्यहाँ आफ्नो आफ्नो श्रद्धाले पनि दान गर्न पाइयो तर सदस्य बन्नको निमित्त तपाईँको चाहिँ महिनाको एक हजारको दरले तपाईँ राख्दै जानुभयो भने कार्य पनि रोकेन होइन हामी चाहिँ धर्मदेशना सुन्दै धर्मको अभ्यास गर्दै दानशील भावनादि पुण्य कर्महरू कर सञ्चित गर्दै यसरी अगाडि गयो भने मनमा पनि हर्ष मनमा पनि सन्तुष्टि होइन केही गरेँ शासनको लागि यसो यो त हाम्रो आफ्नो लागि मात्र गरेको होइन नि यो त शासनको लागि नै हामीले गरेको हो बुद्ध शासन चिरस्थायीको लागि सबै प्राणीहरूको उद्धारको लागि मानव कल्याणको लागि हामीले यो योजना गरेको हो नि त सबै उपास उपासकाहरूले चाहिँ यो योजनामा चाहिँ साथ दिएर यो योजना सफल गराउनु भयो भने हामी सबै सफल भएको हो तपाईँ हामी मात्रै होइन सबै सफल भएको हो अनि त आफ्नै ध्यान केन्द्रमा ध्यान बस्ने प्रोग्रामहरू राख्ने अब धर्मका क्लासहरूदेखि लिएर प्रवजित प्रवज्यादेखि लिएर तपाईँको चाहिँ ध्यान भावनाको शिविरहरूदेखि लिएर विभिन्न धर्मका कार्यहरू जुन कार्यले चाहिँ बुद्ध शासन चिरस्तायी भइरहन्छ यो संसारमा त बुद्ध शासन चिरस्थायी गर्नु भनेको चाहिँ तपाईँले यो संसारको कल्याण कर। गर्नुभएको यो मानव जातिको कल्याण गर्नुभएको कर। सत्व प्राणीहरूको उद्धार गर्नुभएको हो भगवान् बुद्धले त तपाईँको चारसँग एक लाख कल्पसम्म पारमिता पुरा गर्नुभयो र बुद्ध शासनको प्रारम्भ गर्नुभयो भने अब हाम्रो यो शासनलाई टिकाइराख्ने यो शासनलाई चिरस्थायी गर्ने हाम्रो पनि केही कर्तव्य बन्लान् नि होइन त्यसैले चाहिँ त्यो कर्तव्यलाई जानेर बुझेर त्यो धर्मको अभ्यास गर्ने अवसर जोडाएर गरेर तपाईँले चाहिँ मानव कल्याण लोक कल्याण सत्वप्राणीहरूको हित सुखको लागि एउटा इदा भए पनि थप्ने काम तपाईँले गर्नुभयो भने तपाईँलाई धेरै पुण्य लाग्छ धेरै पुण्य लाग्छ र यो लोकमा त प्रलो गइसकेपछि लिएर जाने भनेको त्यही एउटा पुण्यमा अरू हाम्रो जीवनलाई के पनि छैन त्यसैले अहिले हामीले योजना जुन गरिरहेका छौँ यो कार्य भनेको चाहिँ यो लोकमा तपाईँ बस्दाखेरि पनि तपाईँलाई कल्याण हुने परलोक गए पनि तपाईँलाई कल्याण हुने यस्तो कार्यमा त सहभागी त भइहाल्छ धेरै उपासकले चाहिँ सार सहयोग गरिरहनु भएको छ अझै गर्ने योजना अब हामीले चाहिँ यो जेठ महिना होइन अब एकजना उपासकले त बैशाखदेखि राखेको मैले त भनेर चाहिँ वैशाखको पनि पठाउनु भयो होइन अब वैशाखको एक महिना मात्र किन छोड्ने र यो सालमा त म सुरुदेखि राख्ने भनेर पनि राखेका छन् होइन ठिकै छ उहाँलाई पनि धेरै धेरै साधुबाद छ त्यो सोध्नु पनि अझै राम्रो कुरा भयो अनि हुन्छ नहुने कुरा के छ र तपाईँको श्रद्धा भनेको त श्रद्धा आस्थापूर्वक चाहिँ पुण्य सञ्चित गर्नु भनेको त पाइहाल्छ नि किन नपाउनु भनेर त भने वैशाख देखिरहेको छु म भनेर चाहिँ उहाँले चाहिँ श्रद्धा राख्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै साधुबाद व्यक्त गर्न चाहेँ त्यसैले उपासक उपासिकाहरू देशमा रहेका विदेशमा रहेका सम्पूर्ण उपासक उपासिकाहरूले यो योजनालाई आफ्नै योजना ठानेर त्रिभूति विवशना ध्यान केन्द्रलाई आफ्नै ध्यान केन्द्र ठानेर आफ्नै मेहनत र परिश्रमले ध्यान केन्द्र निर्माण गरेर आफ्नै मेहनत र परिश्रमले भावना अभ्यास गर्ने क्षेत्रमा सम्म पुर्याउनको निमित्त सबैले देश विदेशका सम्पूर्ण बासवासहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिन चाहन्छु किन त भन्दाखेरि ध्यान केन्द्र भनेको निर्वाणको स्टेसन भनेर भनिन्छ तौपासुको बासिकाहरू आफ्नो लागि मात्रै उपकार हुने नभइकन हाम्रा सन्ततिहरूको लागि पनि उपकार हुने बुद्ध शासन चिरस्थायी हुने मानव कल्याण हुने लोक हित सुख हुने यस्तो पुण्य क्षेत्रमा खिन पछाडि हट्ने भन्ने जस्तो लाग्छ कि मलाई भन्दैले तपाईँहरूको लागि चाहिँ अब श्रद्धा आस्था पलाओस् होइन पुण्य क्षेत्रमा चाहिँ हातेमालो गर्न सकोस् भनेर चाहिँ एउटा धर्म कर्मकै नाममा यो तपाईँहरूको लागि मैले चाहिँ यो आह्वान गरिरहेको हो अब यो गरै गऱ्यो कापे गऱ्यो भन्ने चाहिँ नसोध्नु होला होइन एउटा चाहिँ सबैलाई पुण्य गर्ने अवसर दिएको हो अब, अब कतिले गर्नुहुन्छ गर्नु त्यो त थाहै त्यो था त हेर्न बाँकी नै छ तर सबैको चित्त त एकदमै गर्ने उसमा भएको हुनाले चाहिँ धेरै खुसी लागिरहेको छ साह्रै खुसी लागिरहेको छ ल ला त उपास उपास गर आजको लागि यति नै गरौँ पुण्यान मन गरौँ बासको उपास गरेर यो पुण्यका अनुभवले श्रद्धा गुरुवर ज्ञान न्यानो पुण्यको महाशिवन्ती लगाएर श्रद्धा गुरुवर सायद पुन्ज्य पीवंश लगाएर सम्पूर्ण गुरु, लगा एर, गुरु, गुरु देवता अब शिशत्व प्राणीहरूमा तपाईँ हामी सबैका विद्या जनभएका न्याहाती बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर पनि आशिका गरे भोलि पर्सि तपाईँको चाहिँ ध्यान केन्द्र निर्माण भएर भइसकेपछि त्यहाँबाट कति पुण्य हामीले आर्जित गर्छौँ त्यो पुण्यहरू पनि हाम्रा चाहिँ न्याहाती बन्धु देवता अबन शिषत्व प्राणीहरूलाई पनि हामी बाँड्न पाइन्ने भयो नि त त्यो पुण्य त होइन Ela dawa andi ma punya namun goro idang non nyati nang otu sukita wanto nyate yo idang non nyati nang otu sukita wanto nyateyo. yo idang non nyati nang otu sukita wanto nyate yo nyati nang otu sukita एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सभ्य सम्पत्ति सिद्धिया एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभे सत्तानुमोदयन्तु सम्भ सम्पत्ति सिद्धि एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभ्य भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया साधु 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 भगतो सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद र एउटा कुरा धर्मदेसना श्रवण गर्नु दुर्लभ भने जस्तो भन्ने विषयलाई लिएर अहिले तपाईँको जेलमा बस्ने मान्छेहरूले धर्मदेसना सुन्न पाएर कति खुसी भइरहेको छ अहिले हामी चाहिँ पर्सि होइन छ गते पनि जेलमा गएर भन्थे धर्मदेसना गर्न गइरहेको छु त्यहाँका कैदीहरू कति खुसी हुन्छ तपाईँको भन्थे आउनुभयो ल भन्ते वन्दना वन्दना भन्न जानिसक्यो तपाईँको धर्मदेसना मजाले सुन्ने भइसक्यो त्यहाँको त्यस्तो तपाईँको चाहिँ कैदीको रूपमा चाहिँ जीवन बिताइरहेका या चार दिवारीमा बस बसिरहेका व्यक्तिहरूलेसम्म चाहिँ होइन धर्म देश न सुन्न पाइसक्यो कस्तो दुर्लभ स्वामित्व उनीहरूले पाउने अवसर पाए होइन त्यसको लागि त हामीले चाहिँ व्यवस्था जो जोडिदिनुपर्छ तपाईँको चाहिँ यस्तो दुर्लभ स्वामित्वहरू उनीहरूको चाहिँ तपाईँको मनका धनी बनाएर बनाउनुको लागि हामीले बडा कोसिस गरिरहेका छौँ होइन पर्सि पनि हामी जानेछौँ ल उहाँहरूलाई कति त्यो पाउनुको उहाँहरूको लागि कति त्यो चाहिँ त्यसको माइने राख्छ होला ल विचार गर्नुहोस् त जेलमा बसेर पनि धर्म देशमा सुनेर तपाईँको चाहिँ ज्ञान बुद्धि विवेक प्राप्त गरिरहनु कति ज्ञानी छ उनीहरू ल है यसो हुनुपर्छ भने पनि त्यस्तै बस्छ कति सुन्छ उनीहरूले श्रद्धा आस्था गौरव राखेर होइन अब कोही कोही मान्छेहरू त्यहाँ पनि विभिन्न धर्मको हुन्छन् फेरि त्यहाँ पनि विभिन्न थरी थरीको धर्महरू भएको हुनाले कहिलेकाहीँ चाहिँ हामी गएर पनि देश नगर राखेर पनि कतिले नसुन्नेहरू पनि छन् त्यहाँ नसुन्ने भनेर नसुन्ने होइन क्या अब वास्तव छैन आफ्नै धर्मको कुराहरू मात्र यो सुन्ने होला नि त्यस्तो पनि हुनसक्ला होइन त्यहाँ गएर सुनाउँदाखेरि पनि अवसर पाएर पनि नसुन्नेहरू पनि छन् भनेको दुर्लभ छ क्या सबैलाई जोड्दैन क्या यो धर्म सधर्म भनेको सबैलाई जोड्दैन तपाईँको मुखैमा ल्याएर खुवाउँदाखेरि पनि होइन नखाने मान्छेहरू पनि हुन्छन् त्यो त उनीहरूको संस्कार नभएको कर्म संस्कार नभएको भन्नु पर्ला मैले तपाईँको जेलमा धेरै देशनाहरू गरिसकेँ होइन यसो हेर्छु होइन कति मान्छेहरू तपाईँको चाहिँ अब उनीहरूले कस्तो अपराध गरे होला गरे गरेन त्यो त आफ्नै ठाउँमा छ होइन देवस् त्यहाँ चाहिँ कैदीको रूपमा रहिरहेको छ उनीहरूले सुनिरहेको हुन्छ कति मान्छे कति कैदीहरूलाई त फेरि वास्तव पनि नहु नहुँदो रहेछ क्या अब उनीहरूको कुनै कामकाज पनि हुनसक्ला होइन नौ त्यो आफ्नै ठाउँमा छ त्यत्रोलाई सुनाउने भनेर जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अब एउटा एक थरीको होइन एउटा चाहिँ समूह मात्रै हुन्छ नि त सबैको अगाडि आएर धर्म देशना सुन्न पाउने अवसर आएर पनि सबैले सुन्दैन तपाईँको चाहिँ दुर्लभ छैन त तपाईँको सही मानेमा यसलाई ग्रहण गर्न पाउनु भनेको त साह्रै दुर्लभ हो त्यसैले हामीले त देशना सुनिरहेको हाम्रा उपास उपासीहरूले त देशना सुनेर तपाईँको मृद्यमा धारण गरिरहनु भनेको त साह्रै दुर्लभ स्वामी त पाइरहनु भएको हो है यो दुर्लभलाई कहिले नगुमाउनुहोस् சுந்தரணும் பவத்து சப்மங்கலம்